राजनीतिक सत्ताको लागि कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडी भित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भएको छ त्यसकारण यो छिटो भत्किनु पर्छ समाजवादीको स्ट्यान्डहरूदेखि अन्तिमसम्म क्लियर छ नो एमसी नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तिरसम्म एउटै कुरा यो एमसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ परिमार्जन बिना संशोधन बिना हामी एमसिसी पास गर्दैन नेपाललाई राजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ यो राष्ट्रिय सङ्कट खडा गरेको छ यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेजेत गरेको छ मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेही त अहिलेको गठबन्धनले लिनुपर्छ प्रधानमन्त्रीजीले लिनुपर्छ सडक आवश्यकता बमोजिम तात्छ मात्रै होइन त्यो बल्छ हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ गठबन्धन भनेको कुरो बन्छन् बिग्रन्छन् फेरि बन्छन् फेरि बिग्रन्छन् यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रमहरू उहाँहरू कसको कठपुतली बन्नुभएको छ कुनै देशी विदेशी गुरुबा मालिकले मिलाइदियो भने हो नत्र अब यिनलाई छोडिदिउँ म प्रयोग गर्ने फालिदिने हुन्छ नि त अब अन्तर्राष्ट्रिय खेलौना बनेकाहरूको लागि त 30 दिनको सूचना दिएर जुनसुकै बेला जुनसुकै पक्षले बदर गर्न सक्ने भन्ने नै संसदमा आइरहेको छ त पासै हुँदैछ त त्यो त हामीलाई जानकारी प्राप्त भए बमोजिम प्रधानमन्त्रीजीको आग्रहमा सूचना टास गरेर आजको बैठक स्थगित हुने कुरा थाहा पाइयो अब किन स्थगित भयो भन्ने कुरा यहाँहरूलाई मलाई मेरो मनमा लागेको कुरा के छ भन्दाखेरि हाम्रो देशको संविधान हाम्रो देशको कानुन हाम्रो आफ्नो अस्मिता आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसको त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ यसभन्दा अगाडि नै हामीले भन्दै आएका छौँ र तथ्यहरूले प्रमाणित गरेका छन् यदि यो एमसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ भनेर मैले आज होइन यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गरियो मैले त्यही बेला भनेको थिएँ अहिले त्यो कुराको पुष्टि हुँदैछ अब आजको बैठक उहाँहरूले स्थगित गरेर भोलि 1 बजेको लागि फेरि बोलाउने भन्ने कुरा भएको छ अब भोलिदेखि के हुन्छ त्यसै बेला हेरौँला प्रतिपक्षले सत्तापक्षसँग मिलेर अगाडि बढाउने कुरा पनि भइरहेछ त्यो त मलाई जानकारी छैन नेपाल नेकपा एमालेको कुरा जहाँसम्म छ नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम यसको जनताको बहुदलीय धन्यवाद ससालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डालाई जुन बुलुन्द गरेको थियो त्यो कुरालाई राम्ररी आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती जुन प्रावधान छन् एउटा मात्रै सम्झौता छैन 1 दर्जनभन्दा बढी सम्झौताहरू छन् तिनलाई नसचाइ नेपालको कानुन नेपालको स्वाधीनता नेपालको स्वाभिमान नेपालको हित विपरीतका कति कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसको जुन नीतिले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन र नेपालको संविधान जुन स्वतन्त्र परराष्ट्र नीति असङ्गतताका सिद्धान्त पञ्चशीलका सिद्धान्तलाई आत्मसात गरेको छ ती सिद्धान्तहरूले पनि यसलाई अनुमोदन गर्ने अनुमति दिँदैन सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बिचमा संवाद हुनु राम्रो कुरा हो र त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन त्यसमा सत्ता पक्षकोका खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन सबभन्दा पहिले कुरा के हो प्रश्नापुष्टि हुनुपर्छ ब्ल्याक एन्ड व्हाइटमा कुरा हुनुपर्छ र म के भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट पार्टीभित्र अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो भूराजनीतिको एउटा नेपाललाई राजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ यो राष्ट्रिय सङ्कट खडा गरिएको छ यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो
यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ, मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेही त अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ। र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गयो, यो ब्ल्याङ्क चेक माग्यो नेकपा एमाले दिँदैन, ब्ल्याङ्क चेक पास गर्दै गर्दैन, एमाले पास गर्दै गर्दैन। अहिले एमाले त विपक्षी हो नि, विपक्षीलाई त यो दायित्व छैन नि, एमसिसी पास गर्ने अथवा सत्तापक्षबाट पेस गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्तापक्षको हुन्छ, विपक्षीसँग अहिले किन सोध्नुहुन्छ? अहिले त्यो कहाँ गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामी हेरेका पनि छैनौँ, गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएका छैनौँ, भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो। यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ, गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भएको छ, त्यस कारण यो छिटो भत्किनुपर्छ। समाजवादीको स्ट्यान्सहरूदेखि अन्तिमसम्म क्लियर छ, नो एमसिस विदाउट एनी चेन्ज अर एमेन्डमेन्ट, नो एमसिस। अनि अहिले के अरे नेकपा माओवादी केन्द्रसँगै छलफल भएको कुरा छ, माओवादीले चाहिँ के भन्दैछ एमसिसीको विषयमा? हामी सबै छलफल गर्दैछौँ, हामी दुईवटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौँ, त्यो भनेको परिमार्जन बिना संशोधन बिना हामी एमसिसी पास गर्दैनौँ। नेकपा समाजवादीको केही मान्यहरूले चाहिँ व्हिप नलागेको अवस्थामा एमसिसीको पक्षमा मतदान गर्नु होइन, त्यो सब कुरा केही होइन, तपाईँहरूसँग एकछिन इन्टरटेनमेन्ट गर्नु होला उहाँहरूले। नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तीरसम्म एउटै कुरा, एमसिसीको विपक्षमा व्हिप जारी गर्ने सम्भावना छ? प्रत्येक पार्टीले व्हिप जारी गरिहाल्छ नि, त्यो कुन ठुलो कुरो हो? अब नेपालको राजनीति यो पछिल्लो कालमा द्वितीय बहुमत प्राप्त गरेर पनि स्थिर हुन सकेन, यो अस्थिरता अस्थिरताको अर्को एउटा अध्याय हो, यस्ता धेरै अध्याय हामीले पार गऱ्यौँ, अर्को अध्याय हो। अब एमसिसीले देख्दै हुनुहुन्छ सिङ्गो देश विभाजित भइरहेको छ, पार्टीहरू विभाजित भइरहेका छन् र संसद पनि विभाजित भइरहेको छ, यसलाई अझै विभाजित कसरी गर्ने भन्ने मात्रै समस्या हो कि जस्तो मलाई लाग्छ। नेताहरूले दूरदर्शी भएर सिङ्गो राष्ट्रलाई आफ्नो ध्यानमा राखेर सम्पूर्ण जनतालाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने प्रतिबद्धता उनीहरूले बिर्से भन्ने म देख्दैछु। एमसिसी सकस यति धेरै छ कि तपाईँहरू तपाईँ त सुरुदेखि नै विरोध गर्दै आउनु भएको छ, तर तपाईँकै पार्टीभित्र चाहिँ दोधारे नीति छ नि एमसिसी बिल्कुल। हाम्रो गौरवमय पार्टी नेकपा एकीकृत समाजवादी एकताबद्ध भएर जान्छ, पार्टीभित्र चिन्तनहरूमा तलमाथि हुन सक्छन्, तर यो निर्णयमा यो राष्ट्रको हितमा हामीहरू एकताबद्ध भएर जान्छौँ, तपाईँले देखिहाल्नुहुन्छ। गठबन्धन टुट्न लागेको हो, अब गठबन्धन भनेको कुरो बन्छन् बिग्रन्छन् फेरि बन्छन् फेरि बिग्रन्छन्, यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रमहरू, तर यो देशको हित यो जनताको हित यो राष्ट्रको हितलाई कहिल्यै छोडिँदैन, त्यसमा दृढतापूर्वक हामी अगाडि होइन। यो एमसिसीको कुरा कहिल्यै मिल्दैन, हेर्नुहोस् यसमा मिल्ने तपाईँहरू आशै नगर्नुहोस्, मिल्दैन यसमा। एक थरी एउटा महाशक्तिको पछाडि लागेका छन्, अर्को थरी यो देशको स्वतन्त्रताको पक्षमा सार्वभौम सत्ताको पक्षमा छन्, यी दुईवटा कुरा कहिले मिल्दा पनि मिल्दैनन्, मिल्नेवाला पनि छैनन्। सडक आवश्यकता बमोजिम तात्छ, तात्छ मात्र होइन त्यो बल्छ, अहिलेसम्म भत्किया छैन, पर्खनुहोस् त्यो अब होइन। यो विषयमा त कुनै चाहिँ नि अब त्यस्तो छलफलै भएको छैन, गठबन्धन कायम छ, कायम रहिरहन्छ। तपाईँहरूको पार्टीको मन्त्रीहरूले कुरा भनिराख्नु भएको छ र तपाईँका सम्मानित नेताले र तपाईँहरूले एउटा कुरा भनिराख्नु भएको छ एमसिसीको बारेमा, के हो खास होइन? एमसिसीको बारेमा हाम्रो एउटै कुरा छ, हाम्रो पार्टीको निर्णय पनि छ, त्यो भनेको यथास्थितिमा हामीले चाहिँ नि समर्थन गर्न नसक्ने, यसमा कतिपय दफाहरू जुन चाहिँ नि राष्ट्रहित विपरीतका दफाहरू छन् त्यसलाई चाहिँ नि संशोधन परिमार्जन गरेर अगाडि बढ्ने स्थिति भयो भने हामी चाहिँ नि पुनर्चाहिँ नि विचार गर्छौँ, तर यथास्थितिमा नै हाम्रो चाहिँ नि समर्थन रहँदैन, हामी समर्थन गर्न सक्दैनौँ भनेर हाम्रो
स्थायी कमिटीको बैठकबाटै हामीले निर्णय गरिसकेका छौँ। त्यही कुरामा हामी चाहिँ नि कायम छौँ, त्यसमा हामी परिवर्तन गर्छौँ। कार्यव्यवस्थामा तपाईँहरू के कुरा मिले त्यसका अब कार्यव्यवस्थामा चाहिँ नि आज हामी छलफल गर्दाखेरि हामीले के कुरा राखेका थियौँ भने अब नेकपा एकीकृत समाजवादीको तर्फबाट यो जुन चाहिँ नि टेबल गरिसक्यौँ, अब टेबल भइसकेपछि छलफलको वातावरण चाहिँ नि हुनुपर्छ। अहिले संसद चाहिँ नि प्रमुख प्रतिपक्षले अवरोध गरेर आएको छ, त्यसो हुँदाखेरि यो अवरोधको बिचमा यति एउटा राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दुर्गामी असर पर्ने विषय होल्लाको बिचमा चाहिँ नि हाम्रा मान्यज्यूहरूले पनि कुरा राख्ने स्थिति बन्दैन। आज यो राष्ट्रिय बहसको विषय बनेको छ, सबै जनताको चासको विषय बनेको छ, सडकमा आन्दोलन भइरहेको छ, अब त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने आवश्यकता हुन्छ। हरेक चाहिँ नि जनप्रतिनिधिहरू जो सांसदहरू हुनुहुन्छ उहाँहरूले बोल्न चाहनेहरूले बोल्न पाउनु पर्यो र त्यो चाहिँ नि रोस्टममा पुगेर बोल्न पाउनु पर्यो र चाहिँ नि एकदम एउटा चाहिँ नि राम्रो वातावरणमा चाहिँ नि बोल्न पाउनु पर्यो। यो अवरोधको बिचमा होल्लाको बिचमा बोल्ने कुरा चाहिँ नि त्यति उपयुक्त हुँदैन, त्यसले लोकतान्त्रिक एउटा चाहिँ नि मूल्य मान्यतालाई पनि त्यसले चाहिँ नि सुहाउने कुरा हुँदैन। त्यसैले अब फेरि जनताले पनि हेर्दाखेरि जबरजस्ती यो चाहिँ नि अगाडि बढाउन खोज्यो, जनताको भावनालाई कदर भएन, जनप्रतिनिधिले जनताको भावना राख्न पाएन भन्ने कुरा सन्देश गयो भने त्यसले झनै चाहिँ नि यो मुलुकलाई विभाजित गर्ने, त्यसले चाहिँ नि नकारात्मक सन्देश जाने कुरा हुन्छ। त्यसैले संसदलाई चाहिँ नि एउटा सुचारु बनाउने कुरामा प्रयास गरौँ, प्रमुख प्रतिपक्ष दलसँग पनि त्यो चाहिँ नि सहमतिमा ल्याउने प्रयास गरौँ र छलफल अगाडि बढौँ भन्ने कुरा गरेका थियौँ। तर सरकारको चाहिँ नि कानुन मन्त्रीको तर्फबाट होइन, यो सरकारको तर्फबाट यो छलफल चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ नि भएको थियो। त्यो अनुसार अब सैद्धान्तिक छलफलमा चाहिँ नि प्रवेश गर्ने भन्ने कुरा यो आजको यो कार्यव्यवस्थाको तर्फबाट चाहिँ नि भएको थियो। तर पछि फेरि अब चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले आज छलफलको लागि चाहिँ नि समय अब अप्ठ्यारो हुने भयो, त्यसैले भोलि सञ्चालन गरौँ भनेर सरकारको तर्फबाटै स्वयं सामान्य प्रधानमन्त्रीले भनिसकेपछि आज चाहिँ नि हाउस स्थगित प्रक्रियागत ढङ्गले चाहिँ अब आज सैद्धान्तिक छलफल हुने भन्ने हामीले बुझेका हौँ र अब आफ्ना कुरा राख्नको लागि हामी आएका हौँ। अब नेपाली काङ्ग्रेसको तर्फबाट अहिले सभामुखलाई आज रोकियोस् भनेर आग्रह भएछ, त्यही आधारमा चाहिँ अहिले अब भोलिको लागि सदन चल्ने भनेर आएको छ। अब यसमा एउटा सहमति गरेर एमसिसीलाई अहिले यथावत रूपमा अगाडि बढाउन सकिँदैन भनिरहेको परिवेशमा यो सहमति गर्ने कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ। तर अब सहमति कतातिर, त्यसलाई पास गराउनको लागि अझै समय नपुग्यो कारणले नै समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। अहिले सरकारको तर्फबाट आज रोक्न खोजेको कुरा चाहिँ त्यो एउटा बृहत् सहमति अन्तर्गत मलाई लाग्दैन। यो चाहिँ आफूले ल्याएको प्रस्तावको पक्षमा अहिले बहुमत नभएको कारणले यसलाई लिङ्गरिङ गर्ने र अन्य खालका चाहिँ पृष्ठभागका अरू गतिविधि गर्नको लागि नै चाहिँ यो अहिले रोक्न आज चाहिँ सार्न खोजेको हो भन्ने बुझेको छु। जस्तो बालवाटारमा भएको भेटघाटमा तपाईँहरूको अध्यक्षले पनि आज रोकौँ अथवा सारौँ भनेर प्रस्ताव गर्नुभएको छ भन्ने थियो, अन्तिम समयमा रोकियो, केही नयाँ कुरा डेभलप भएको हो कि? मैले थाहा पाएको कुरा हाम्रो अध्यक्षको तर्फबाट फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ भन्ने मैले थाहा पाएको छु। एमसिसी चाहिँ यो अहिले जुन तमासा मचाइया छ सडकमा, यो जनतालाई मिसगाइड गरियो। एमसिसीलाई सबभन्दा पहिला सुरुवात गरेको झलना थानालहरूले होइन, माधव नेपालहरू त्यसमा त हुँदै हुनुहुन्थ्यो, अनि बाबुरामजी प्रचण्डले दुईपटकै त्यो अगाडि बढाउनु, एमसिसीका प्रोभिजन आज उहाँले देख्नुभयो, यो सिग्नेचर गरेर देख्नुभयो भने आज देख्नुभयो भनेपछि अब उहाँहरूका इच्छाले गर्ने, उहाँका इच्छाले फर्काउने त दाताले जान्नु पऱ्यो नि, उसले माने हो, त्यस कारणले गर्ने उहाँहरू नै हो, तमसा मचाउने पनि उहाँहरू नै हो, टेबल गर्ने पनि उहाँहरू नै हो। हामी हिजो सरकारमा हुँदा अभिछिन्न उत्तराधिकारी संस्थाको हैसियतले अब हामीले नरुचाए पनि वा रुचाए पनि हामी
गण्डक सम्झौता मान्ने तयार छौँ र कोशी सम्झौता मान्न तयार छौँ र तर त्यसको अब नयाँ मिति आइसकेपछि त्यसलाई अपडेट गर्ने रिन्यू गर्ने कुरामा हामीले ख्याल पुऱ्याउँ। अब त्यो त गर्नेले गरिसक्यो, हाम्रो पाला नगरेकोले गर्दिनँ भन्न त देशभित्रको कुरा त होला, अन्तर्राष्ट्रिय सम्बन्धमा त हाम्रो काबुभन्दा बाहिर बनाएको बेलामा हामीले टेबल गरेका थियौँ, त्यो के अरे दर्ता गरेका थियौँ, तर आउन नदिएको फाइनल परराष्ट्र मन्त्रालयमा अमेरिकी टोली ल्याएर फाइनल गर्ने चाहिँ नि कृष्ण महाराजी होइन भर्बेटिङ नै अहिले पनि इन्स्टिट्युसनल मेमोरीमै छ। अनि सभामुख हुँदा उहाँले यसलाई अगाडि के अरे सरकारले ल्याएर दर्ता गर, उहाँले बिजनेसमा हाल्नु भएन, अर्कोचोटि अहिलेको सभामुख भन्ने कि के मुख भन्ने तपाईँले जानुहोस्, उहाँ आउनु होइन। त्यस कारणले यो तमासा किन मचाइँदैछ र किन सुरु गरियो, किन त्यो सम्झौता गरियो, किन छान्न कुलमान घिसिङलाई विज्ञ बनाएर त्यो परियोजना छानियो, यो उहाँहरूसँग सोध्नुपर्छ। बाहिर देखाउने कुरा र वास्तविकता त फरक छ नि। एमसिसी जुन 24 घन्टाको समय राखेर अर्को बैठक बोलाएको छ, त्यो समय अवधिमा चाहिँ एमसिसीप्रति साझा धारणा बन्ने या यो अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ? यो अब पहिला पहिला हाम्रो माधव नेपालको सरकार हुँदाखेरि उसले प्रचण्डले भनेको सम्झन्छु कि कठपुतली भन्थ्यो, अब यो उहाँहरू ककसको कठपुतली बन्नु भएको छ, कुनै देशी विदेशी गुरुबा मालिकले मिलाइदियो भने हो, नत्र अब यिनलाई छोडिदिउँ म प्रयोग गर्ने थालिदिने हुन्छ नि त, अब अन्तर्राष्ट्रिय खेलौना बनेकाहरूको लागि त, अब त केपी ओली त होइन उहाँहरू अरूबाटै सञ्चालित, हामी कम्फोर्टेबल अर्कै लागि भनेको, अब कम्फोर्टेबललाई कम्फोर्टेबलको समय अवधि सकिएको हो कि जस्तो लाग्छ मलाई। त्यस कारणले अब युज एन्ड थ्रो गरेका मालिक गुरुबा मालिकहरूले नमिलाइदिए भने यो मिल्दैन। लाई सुचारु गराउनका लागि नै सरकारले प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने र सदनलाई सहज गराउने र सदनमा प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई ढुङ्गोमा पुर्याउने नै प्रयत्न स्वरूप नै छलफल भयो। अब होइन, मैले अघि भनिसकेँ कङ्ग्रेस सभापति प्रधानमन्त्रीले सबै दलका नेताहरूसँग छलफल र संवाद गर्ने सोचका साथ नै अहिले कुराकानी भइरहेको, नयाँ गठबन्धनका लागि हो कि आएको जस्तो अब सत्ता साझेदार दलहरूले हामी विपक्षमा उभिन्छौँ भन्नुभएको छ, सरकारमा सहभागी हुने दलले विपक्षमा हाल्दा त गठबन्धन कसरी जुग्गी होला? अब नेपालमा कतिपय घटनाक्रमहरू हुँदैन जस्तो हुन्छ, तर पछि चाहिँ सकारात्मक हुन्छ, त्यहाँले आशा गरौँ सकारात्मक रूपमै मुलुकको राजनीति अगाडि बढ्ला र सदनको गतिरोध पनि अन्त होला र सदनमा प्रस्तावित भएका प्रस्तावहरू पनि अगाडि बढ्ला, पास होला आशा गरौँ। नयाँ समीकरणको सम्भावना कतिको छ? किनभने अहिलेसम्म यति त यहाँहरू ढुक्क भइसक्नु होला, माओवादी केन्द्रले होइन, अब सरकारको प्रस्तावको पक्षमै सरकारका सबै घटकहरूले समर्थन गर्नुपर्दछ, होइन सरकारमा रहेका घटकले या बाहिर रहेका दलहरूले अब प्रस्तावमा भोट हाल्ने कि नहाल्ने उहाँहरूको पार्टीको निर्णय हो, उहाँहरूको पार्टीले गरेका निर्णयलाई हामीले सहजतापूर्व लिनुपर्छ र यो प्रक्रियामा अगाडि बढिसकेका प्रस्तावहरूमाथि अब निर्णायार्थ मतदान जाँदाखेरि कुन दल कतापट्टि रहन्छ अझै पनि त्यसको निर्गोल निस्किसकेका छैन, यो बिस्तारै चाहिँ नि क्लियर पनि होला र टुङ्गो पनि लाग्दै जाला र त्यसपछि घटकका बारेमा फेरि छलफल गरौँ। पण्डितजी एउटा प्रश्न, मेरो एउटा प्रश्न, यहाँले प्रक्रियामा अगाडि बढेको कुरा भन्नुभयो है, पनि गठबन्धन तपाईहरु गर्नुहुन्छ, यसैमा अर्को प्रश्न है, यहाँले सरकार भोलिसम्म रहन्छ होइन होइन, पहिला त अहिले यो सरकारकै प्रस्ताव हो नि त, होइन सरकारको प्रस्ताव चाहिँ नि अब टेबल भएको छ, यसको सैद्धान्तिक छलफल पनि हुन्छ, यो प्रक्रिया अगाडि बढेपछि कुन पार्टीले कुन दलले कुन पक्षमा उभिन्छ भन्ने कुरा प्रष्ट हुनु पर्यो, प्रष्ट भइसकेपछि अनि त्यसपछि थप छलफल भएर थप नयाँ निकास निक्लिन्छ। यो प्रक्रियामा भन्नुभयो, प्रक्रियामा अगाडि बढेका विधेयकहरू रोकिएका छन्, यो एमसिसी अगाडि किन बढ्दैन? अरू विधेयक पनि आउँछ होइन, अब निर्धारण परिस्थितिमा जाँदाखेरि एमसिसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन, होइन कसरी छलफल गर्ने, डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पऱ्यो, होइन डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रियाअनुसार नै छलफल गर्नु पऱ्यो, यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ
सबै सांसदहरूले बोल्ने चान्स पाउनु पर्ने हुन्छ, सबैले बोल्नका लागि चाहिँ अब सदन अवरुद्ध छ, प्रतिपक्षले अप्ठ्यारो गरिरहेछ, त्यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने, जटिल चाहिँ छ, चुनौती चाहिँ छ। यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गर्ने सबैसँग आग्रह गर्ने, अब चाहिँ सरकारसँग पनि अरू सभामुखसँग पनि आग्रह गर्ने, अब अलिकति कोअपरेटिभ वातावरण बनाउनु पर्यो, सहज र सुचारू वातावरण बनाउनु पर्यो, सहज र सुचारू वातावरण बनाएरै छलफल अगाडि बढाएर बढाउनु पर्यो भन्ने कुरा नै हो। कुनै विषयहरू हो अरू त्यस्तो पनि यात्रा छलफलमा चाहिँ नेकपा माओवादी केन्द्र सहभागी हुन्छ होइन, त्यो छलफलमा सहभागी नहुने त भन्ने प्रश्नै भएन होइन, छलफलको वातावरण छैन भनेर भनिरहेको छु त मैले, छलफलको वातावरण चाहिँ छैन अहिले चाहिँ होइन, छलफलको सहज वातावरण बनाउनु पर्यो भन्ने कुरामा चाहिँ आग्रह गर्ने भन्ने कुरा भएको छ। सरकारका गठबन्धनमा सम्बद्ध दलहरू सहमति हुन नसक्ने र पक्षमा मतदान गर्न नसक्ने भनिसकेपछि उहाँहरूको संसदभित्रको हैसियत के, सत्ता पक्ष हो वा विपक्ष हो, त्यो किता क्लियर नहुनु र प्रमुख प्रतिपक्षी दल आन्दोलनरत रहनु, उहाँहरूले त्यहाँभित्र चाहिँ संसद अवरोधको अवस्था रहेको हुनाले यो दुवै कुराको टुङ्गो लगाउनका लागि शीर्ष नेताहरू एकपटक फेरि बसौँ भनेर उहाँहरू बस्ने सल्लाह भयो र त्यो बस्नको लागि समय आवश्यक परेको हुनाले आजको बैठक स्थगित भयो र भोलि फेरि बस्छ। त्यसै एउटा कुरा भन्दैन, संसदमा अरू पनि धेरै विधेयकहरू छन्, नागरिकता विधेयक छ अनि सङ्घीय निजामती विधेयक चाहिँ फिर्ता भएर अहिलेसम्म ल्याइएको छैन, यस्ता महत्त्वपूर्ण विधेयक संसदको अरू काम हुँदाहुँदै पनि एमालेको अवरोध जारी रहेका कारणले त्यो विधेयक अगाडि बढ्न सकेन भनियो, यो चाहिँ यसो छ यसो छ एमसिसीलाई सरासर नेतृत्व गरिरहेको दलले चाहिँ के भन्छ, यसो एम नियत होइन, यो त बाध्यता हो, नियत किन भएन भने यो फेब्रुअरी 28 हामीले 12 पत्राचार 11 पत्राचार गरेको, 12 हामी थ्रेस होल्डमा परेको, 13 हामीले सहमति जनाएको, 15 प्रक्रिया सुरु भएको, 17 हामीले हस्ताक्षर सम्झौता नै गरेको, 19 कार्यविधि बनाएको र त्यो कार्यविधिले संसदमा लगेर हामी टुङ्ग्याउँछौँ भनेकोमा 5 परियोजनाका लागि हामीले 10 त हामीले काममै अल्मलायौँ दातालाई, त्यसो भएपछि दाता आजित भएर तपाईँहरूको प्रक्रिया कहिले टुङ्गिन्छ हामीलाई दिनुहोस् भन्दा यो सरकारका प्रधानमन्त्री र सरकारका सम्बद्ध दलका शीर्ष नेता प्रचण्डले संयुक्त हस्ताक्षर गरेर पनि दातालाई अथवा दात्री निकाय एमसिसीलाई उहाँहरूले पत्रचार गरेर 5 माग्नुभयो, 5 पुग्यो, तपाईँहरू साँच्चै के गर्दै हुनुहुन्छ, यो पैसा मैले अन्त पनि दिनुपर्ने हुन्छ भनिसकेपछि हामी प्रष्ट हुनका लागि नेपाल र नेपालीको भाग्य र भविष्यका लागि छुट्याइएको र नेपालका लागि भनेर आइसकेको रकम फेरि फर्किनु भनेको चाहिँ एउटा बालकको मुखमा पुगेको लिटो फेरि फर्काउनु जस्तै हो, त्यसो भएर यस्तो कुकर्म नगरौँ, यस्तो अदूरदर्शिता नगरौँ, यस्तो अशोभनीय काम नेपालले चाहिँ गर्नुहुन्न भन्ने कुरा भएपछि डेडलाइन फेब्रुअरी 28 फागुनको 16 हो, 16 हामीले संसदबाट अनुमोदन गरेको सन्देश दातालाई देखाउनुपर्छ, सबभन्दा यो बाहिर यो सुन्नु न, यो मिडिया मिडिया त्यो छैन, त्यसलाई त हामीले पहिले पनि प्रयास गरेका हौँ, तपाईँ होइन हामीले सुरुमा के भनेका हौँ भने यसमा ज जसलाई शङ्का लाग्छ, ज जसलाई दुविधा लाग्छ, ज जसले यसको भाषा बुझ्नुहुन्न बुझ्न पनि चाहनुहुन्न तपाईँहरूको लागि एउटै कभरिङ लेटर पनि काम लाग्छ, त्यो भनेको सङ्कल्प प्रस्ताव लैजाउँ र यो एमसिसी परियोजना कार्यान्वयनको सवालमा काहीँ त्यस्तो राष्ट्रलाई अवरोध पर्ने र नेपालको अहितमा हुने खालको देखिन आयो भने सो त बदर हुने भनेर लेखौँ न त भन्दाखेरि पनि उहाँहरू मान्नु भएन र अब त्यसको त्यसको च्याप्टर क्लोज चाहिँ अब भयो किन त्यसलाई 5 चाहिन्छ एक, अर्को दोस्रो कुरा के छ सजिलो कुरा भने एउटा लाइन त्यहाँ छ 30 सूचना दिएर जुनसुकै बेला जुनसुकै पक्षले बदर गर्न सक्ने भन्ने नै संसदमा आइरहेको छ त, पासै हुँदैछ त त्यो त पासै हुँदैछ, सुन्नु न सुन्नु मेरो कुरा, त्यसो भएको हुनाले 30 यो ऐन अथवा संसदमा पास अनुमोदन गरिसकेपछि पनि 30 लिखित सूचना दिएर जुनसुकै पक्षले जुनसुकै बेला बदर गर्न सक्छ, त्यो त करार भयो नि त, त्यसरी त तपाईँहरूले यसलाई सम्झौताको रूप दिएर संसदमा ल्याउनु, सम्झौतामा सबै ठाउँमा त्यही हुन्छ, संसदमा सम्झौता सुन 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 तपाईँलाई होइन सुन्नु म भन्छु नेपालीमा सम्झौता हो उर्दूमा करार हो,
भाषाको पनि ज्ञान हुनु जरुरी छ है। हैन सबै करार सम्झौता हुन्छ सुन्नु सब हैन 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 उर्दूमा करार भन्छ नेपालीमा सम्झौता भाषागत रूपमा हैन हाम्रो प्रचलन के छ भन्ने कुरा हाम्रो प्रचलनको सम्झौता एउटा प्रश्न सुन्न चाहन्छु जस्तो एमसीसीको विषयमा दलहरू विभाजित हुँदै जाँदा अहिले चाहिँ ठूलो अथवा जटिल राजनीतिक परिस्थिति निम्ति हो भने त्यो सहन तपाईहरू तयार हो हैन हाम्रो के सुन्नु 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 जटिल होइन होइन न जटिल होइन अन्य हाकमा हावामा बिना अर्थको गाईलाई गधा भनेर कसैले नारा लायो जुलुस गर्यो ढुङ्गामुढा गर्यो भने अब भोलिदेखि हामी गाईलाई गधा भन्ने यही हो कुरा त्यो त होइन नि त गाई त गाई नै हो नि त एकातिर भन्ने जनतालाई गुमरामा राखियो भन्ने अर्कातिर टेबल गरौँ संसदमा ल्याउँ पत्रिकामा छापौँ भन्दा नमान्ने कसले गुमरामा राख्न खोज्यो अब त यो त प्रश्न हुनु पऱ्यो नि जनतालाई शङ्का लाग्यो भने जनताका प्रतिनिधिले पढेर छलफल गर्ने होइन टेबल गर्न पनि नपाइने अरे पढ्न पनि नपाइने अरे छलफल गर्न पनि नपाइने अरे अनि अर्को पनि तर्क विचित्रको छ संसदलाई नदेखाइकन सुटुक्क सरकारले मात्रै लागू गर्यो भने चाहिँ हुन्छ अरे फेरि राष्ट्रघात हुँदैन अरे यस्तो जात्रा हुन्छ त्यसो भएको हुनाले यस्तो व्यतिथि व्यर्थका तर्क गरेर हामी मात्रै छैनौँ यो देशमा दलहरू मात्रै छैनन् देश छ नागरिक छन् नेपालका नागरिकका बारेमा के सोच्दै होलान् भन्नुहोस् त दुनियाँले कुन देशमा पढेको अङ्ग्रेजी होला द एमसिए फन्डिङ shall not be used in contrary to the security interest of United States भनेको अमेरिकाको सुरक्षा हितमा खर्च गर्ने भनेको हो भनेर पढ्यो भने प्राइमेरीको बोर्डिङ स्कुलको सरले के भन्ला त्यस्तो त कहीँ पढाएको छैन यस्तो खालको अर्थ लगाएर हामी नेपालीको बुद्धिमा नेपालीहरूको चाहिँ मनस्थितिका बारेमा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती प्रस्तुत गर्ने त्यस कारणले हामी के गर्छौँ भने नेपाली कङ्ग्रेस पार्टी आफै 75 वर्ष उमेर पुरा गरेको पार्टी हो हामीले यो मुलुकमा मुलुकको स्थिरताका लागि जनताको समृद्धिका लागि र यो मुलुकको अन्तर्राष्ट्रिय साख बचाउनका लागि हामीले लड्नुपर्नेछ यति बेला हामी सत्तामा कसले पर्छ पर्दैन चुनाव हार्छ जित्छ अथवा एक चुनावमा कसले जित्छ भन्ने हिसाबले हामी सानातिना पेन्नी इन्ट्रेस्टमा हामी काङ्ग्रेस लाग्दैनौँ यो देशलाई अन्तर्राष्ट्रिय प्रतिष्ठा बचाउनका लागि यति बेला काङ्ग्रेस पहाड चाहिँ उभिनुपर्नेछ हामी उभिन्छौँ बल प्रयोग गरेर गर्नु बाहिर त उहाँहरूले बल प्रयोग गर्दैछन् सुन न चल कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यो कार्यव्यवस्था परामर्श समितिको बैठकमा बैठक सञ्चालन गर्नका लागि निर्णय पनि भयो त्यो भइसकिसकेपछि अब दलहरूले के गर्ने भनिसकेपछि सत्ता गठबन्धनमा रहेका दलहरूले सरकारकै प्रस्तावको विपक्षमा मतदान गर्छु भन्नुभयो अनि कसरी गर्नुहुन्छ भन्दा मन्त्रीले चाहिँ पक्षमा गर्छन् रे उनीहरू सरकारले अनि त्यही दलका मान्य सदस्यहरू चाहिँ विपक्षमा गर्नुहुन्छ अरे अनि हामीले भने त्यसो भए तपाईँहरूको कुर्सी कतापट्टि हुन्छ त सभामुखको आसनको देब्रेपट्टि हुन्छ कि दाहिनेपट्टि हुन्छ त भनिसकेपछि उहाँहरू बोल्नु भएन जता बसेर भए पनि विरोध गर्छौँ भनेपछि हामीले भन्यौँ तपाईँहरूले आफ्नो खित्ता क्लियर गर्नुहोस् त्यो किता क्लियर गरिसकेपछि अनि एउटा संसदको बैठक व्यवस्थित हुन्छ होइन भने प्रतिपक्षले पनि नारा लाउने सत्यपक्षले पनि नारा लाउने भएपछि त संसदको बैठक सुचारू हुन सक्दैन भनिसकेपछि सभामुखसँगको परामर्शमा अब उहाँहरूले पनि आफ्नो नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पहिचान प्रष्ट गर्नु पऱ्यो किता क्लियर गर्नु पऱ्यो र त्यस पछाडि उहाँले किता क्लियर गरिसकेपछि सरकारको त अल्पमतको सरकारले त कहीँ पनि प्रस्ताव पेस गर्न सक्दैन त्यसैले सरकारले आफ्नो पक्षमा बहुमत देखाउनका लागि अर्को होमवर्क गर्नुपर्ने हो त्यसका लागि दुवैलाई समय चाहियो उहाँहरूलाई किता क्लियर गर्न समय चाहियो प्रधानमन्त्रीलाई बहुमत देखाउनलाई समय चाहियो त्यसो भनेको अब यो बिचमा यहाँहरू बहुमत जुटाउन एमालेसँगै होला यहाँले प्रयास गरिरहनु भएको प्रधानमन्त्री पनि चाहिरहनु भएको छ एमालेलाई मनाउनकै लागि पनि यहाँहरूले यो समय लिन चाहनु भएको एमालेसँग लामो समयदेखि कुरा भइराखेको छ उहाँहरूले भन्नुभएको थियो तपाईँ आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ त्यो कुर्सी नै खाली छैन त्यो खाली कुर्सी खाली गर्नुहोस् हामी आइहाल्छौँ भन्नुभएको थियो अब यतातिर के भयो भने सत्तामा बसेकाहरू कुर्सी पनि नछोड्ने ढुङ्गा हान्न पनि नछोड्ने हुनुभयो उहाँहरू त्यसो भएको हुनाले आज एक दिनभित्रमा कि ढुङ्गा हान्न छोड्नुहोस् कि कुर्सी छोड्नुहोस् भन्ने तर एमाले एमसिसी अगाडि बढाउनकै लागि सत्तामा आउँछ त उसको त माग छ सभामुख हट्नु पऱ्यो भन्ने एउटा बजारमा बुझाइ के आम सञ्चारकर्मी र आम जनतामा हामीले बुझाउन सकेनौँ भने एमसिसी एमसिसी मात्रै होइन एमसिसी पैसा होइन एमसिसी हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रो देशलाई नेपाल एक सार्वभौमिकता सम्पन्न स्वतन्त्र राज्य हो भनेर संयुक्त राष्ट्रसङ्घमा पहिलोपटक प्रस्ताव लिएर जाँदा कसले विरोध गरेका थिए भने हामीलाई थाहा छ नि त
अनि त्यो देशले र पहिलोचोटि नेपाललाई आर्थिक पनि दियो र आजका मितिसम्म नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र हो. नेपालको स्वतन्त्रताका लागि पनि लडेको राष्ट्र, नेपालको समृद्धिका लागि पनि लडेको राष्ट्रलाई पैसा दिए बापत हामी नाङ्गेझार पारेर ढुङ्गामुढा गरेर मसाल जुलुस गर्दैछौँ. यो पैसासँग मात्रै सम्बन्ध छैन, नेपालको अन्तर्राष्ट्रिय साखसँग सम्बन्ध छ. त्यो कुरालाई काङ्ग्रेसले गहिरो गरी बुझेको हुनाले हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ. एमाले यो कुरा बुझेको छ. यस्तो गम्भीर परिस्थितिमा एमाले साना साना मुद्दा बोकेर झगडा गरेर बस्छ जस्तो लाग्छ. त्यसो भए अब यहाँहरू यति क्लियर हुनुहुन्छ सत्ता गठबन्धनभित्रका माओवादी र एकीकृत समाजवादी सहमतिमा नआउने हो भने अब यसमा हाम्रो आग्रह त के हो भने जसरी हामीले सुन्नु न म भन्दैछु, जसरी भूकम्पको बेला नेपाली जनता पीडामा भए हामी माओवादीहरू त्यो बेला सत्ता अवरोधै गरेर बसेर तोडफोडमै हुनुहुन्थ्यो, उहाँहरू पनि सहमतिमा आउनुभयो. चुच्चे नक्सा जारी गर्दै गर्दा हामी सबैजना एमालेसँग हाम्रो पनि असहमति थियो, हामी प्रतिपक्ष पनि एक भएर आयौँ. अहिले हाम्रो यो अन्तर्राष्ट्रिय अनुहार, नेपालको चाहिँ अन्तर्राष्ट्रिय अनुहार छ, त्यो अनुहारमाथिको विश्वासमा जुन सङ्कट देखा पर्न थाल्यो र हामी विभाजित हुन थाल्यौँ भने यो बेला हाम्रो हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान समाप्त हुन्छ. त्यसो भएको हुनाले हामी यसमा पनि राष्ट्रिय एकता होस् भन्ने चाहन्छौँ. चाहने क्रममै हामीले एमालेसँग, माओवादीसँग र अरूसँग पनि वार्ता सम्वाद गरि नै राखेका थियौँ. तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीहरू उहाँहरू सहमतिमा आउन अहिलेसम्म सक्नु भएको छैन भने अब यो कति दिन लम्ब्याउने? हामीसँग त भोलि र पर्सि आइतबारको दिन मात्रै छ. त्यसो भएको हुनाले भोलिकै दिन यो टुङ्ग्याउने गरीका लागि हामीले सरकारका पक्षमा स्पष्ट र आरामदायी बहुमत जुटाउने पक्षमा लाग्छ भनेको अन्तिममा मैले यहाँसँग सोध्दा यही गठबन्धन निरन्तर रहन्छ, यही सत्ता समीकरण रहन्छ वा रहँदैन भन्ने कुरा भोलिसम्म थाहा हुन्छ, सायद आजै बेलुका थाहा हुन्छ.